नमस्ते, म कलाकार प्रियङ्का कार्की। यहाँहरू हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टेलिभिजन। प्लिज लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। थ्याङ्क यू। नमस्ते, म सुजता। स्वागत छ तपाईँहरूलाई केन्द्रबिन्दु टिभीमा, र यो हो कार्यक्रम केन्द्रबिन्दु किचन। आज हामी तपाईँहरूलाई घरमै बनाउन मिल्ने सजिलो परिकारको बारेमा जानकारी दिने क्रममा चाहिँ आज न्युरोडको खिचापोखरी स्थित भिन्टेज रेस्टुरेन्टमा आइपुगेका छौँ। र यहाँ चाहिँ आज के छ त परिकार, विशेष परिकार तपाईँहरूलाई देखाउनेछौँ र कुराकानी पनि गर्नेछौँ। अहिले चाहिँ लागौँ किचनतिर। नमस्कार, म सेफ श्री भिन्टेज रेस्टुरेन्टबाट। आज म हजुरहरूलाई जापानिज खाना तयार गरेर देखाउँदैछु। यसको इनिसियली प्रोसेसहरू भन्दाखेरि, हामी एउटा चिकन ब्रेस्ट लिनुपर्छ, अनि यसको लागि नुडल्स, हामीले अलरेडी नुडल्स बोइल गरेर राखेका छौँ, अनि भेजिटेबलहरू, सिजनल भेजिटेबलहरू हामीले काटेर राखेका छौँ। यसको लागि एक्चुअली यो डिस भनेको हेल्दी फुडमा गनिन्छ। यसको उमा चाहिँ हट चिकन सुपमा हामीले चाहिँ यो सबै इन्ग्रिडियन्ट्सहरू राखेर र यसमा चाहिँ यो फुडमा चाहिँ सबै र नुडल्स र कुक नुडल्स र चिकन बाहेक अरू सबै र भेजिटेबलै नै डिप गरेर बोइल सुपमा चाहिँ हामीले चाहिँ सर्भ गरिन्छ। यो चाहिँ चिल्ली चिकन रामेन भनेर जापानिज उमा चाहिँ चिनिन्छ। यो पछि अब हामीले यो र चिकनलाई हामीले चाहिँ मेरिनेसन गरिन्छ। यसलाई चाहिँ हामीले एक्चुअली आज हामीले चाहिँ यसलाई नेपाली टेस्टमा, नेपाली फ्लेभरमा चाहिँ दिनको लागि हामीले चाहिँ नेपाली स्पाइसेसहरू नै युज गरेर हामीले चाहिँ यसलाई मेरिनेसन गरेर सियर गर्छौँ। यसलाई स्पाइसी फ्लेभर दिनको लागि हामीले चाहिँ थोरै चिल्ली फ्लेक्स हालिन्छ, अनि चिल्ली फ्लेक्स पछि हामीले चाहिँ कोरिएन्डर पाउडर, अनि क्युमिन पाउडर पनि हालिन्छ, अनि तपाईँको मिट मसला पनि हालेर हामी चाहिँ सिजनिङ गरी यसलाई सल्ट र पेपर हाली हामीले यसलाई राम्रोसँग मेरिनेसन गरेर हट ग्रिडलमा हामीले चाहिँ सियर गरेर ओभनमा अलमोस्ट 15 मिनट चाहिँ यसलाई हामी हट प्लेटमा ग्रिल गरिन्छ। यो चिल्ली चिकन रामेन को लागि हामीले अलि थोरै ध्यान दिनुपर्ने हुन्छ। यो डिस र भेजिटेबलहरू जाने भएको हुँदाखेरि यसलाई प्रोपरली वास भएको चाहिँ भेजिटेबलहरू युज गरेर मात्रै हामीलाई चाहिँ हाइजेनिक तरिकाले हामीलाई चाहिँ डाइजेस्टेबल हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ भेजिटेबल वास गर्दाखेरि थोरै ध्यान दिनुपर्ने हुन्छ। यसको लागि मैले अब नुडललाई थोरै हट गरिन्छ यसमा हट प्लेटमा। यो चाहिँ यसमा चाहिँ हट सिजनल यो चाहिँ चिकन सुप हो। यो यसलाई चाहिँ हामीले अलरेडी सिजनिङ गरेर राखेको सुप हो। यसमा चाहिँ तपाईँको नेपाली फ्लेभरमा हामीले चाहिँ सल्ट पेपर अनि के अरे चिल्ली अनि टोमेटो जिन्जर अनि गार्लिकको फ्लेभर दिनको लागि हामीले सुप तयार गरेको छौँ। यो चाहिँ सुप तयार भइसकेपछि यो नुडल्सलाई हामीले अब यो बिग बोलमा राखिन्छ। यो नुडललाई अब हामीले चाहिँ बिग बोलमा राखेर रा।
यो चिकन सुप लाई हामीले चाहिँ यसमा राखिन्छ अनि हामीले यसमा हामीले मैले अघि नै भनिसके यसमा सबै र भेजिटेबल नै जान्छ थोरै स्पाइसीको लागि हामी यो स्पाइसी भयो भन्दाखेरि थोरै हामीले चाहिँ चिल्ली राखिन्छ अनि यो सिजनल भेजिटेबल यसमा एरेन्ज गरिन्छ गार्निसको लागि हामीले स्प्रिङ अनियन कोरिएन्डर चिल्ली हामीले युज गर्न सकिन्छ अब यो ग्रिल चिकनलाई हामीले यसमा थोरै एङ्गल गरेर काटेर स्लाइस गर्ने चिकनलाई अनि थोरै गार्निस स्प्रिङ अनियन कोरिएन्डर अनि लाइम वेज चाहिँ हामीले चाहिँ राखेर हट सुपमा चाहिँ हामीले चाहिँ सर्भ गरिन्छ यति भइसक्यो यो सम्पूर्ण इन्ग्रिडियन्ट्सहरू एउटा चाहिँ हट सुपमा चाहिँ र भेजिटेबल राखेपछि राखेर हामीले चाहिँ सर्भ गरिन्छ आजलाई यति नै आजको एपिसोड तपाईँहरूलाई कस्तो लाग्यो कृपया सल्लाह सुझाव दिन सक्नुहुनेछ र अर्को एपिसोडमा नयाँ रेस्टुरेन्टको साथ नयाँ रेसिपी लिएर आउने नै छौँ त्यति दिनसम्मको लागि बिदा चाहन्छु नमस्ते नमस्कार मेरो नाम गोपाल श्रेष्ठ होइन म चाहिँ भिन्टेज रेस्टुरेन्टबाट हामीले चाहिँ यो भर्खरै नयाँ ओपन गरेको रेस्टुरेन्ट हो यो चाहिँ खिचा पोखरीमा छ होइन हामीले चाहिँ अब सबै फुड नलेजको यताउता चाहिँ ज्ञान लिएर चाहिँ सबैजना एउटा टिम मिलेर चाहिँ खिचापोखरी चौकमा चाहिँ नयाँ खोलिरहेको छ होइन विभिन्न भेराइटी छ हामीसँग धेरै भेराइटीको खानाहरू छ तपाईँहरू आउनुहोस् होइन हामीलाई सेवा गर्ने चान्स दिनुहोस् नयाँ टेस्टहरू यसो चाख्नुहोस् होइन अनि त्यसको लागि चाहिँ अब यसै मार्फत म तपाईँहरूलाई चाहिँ सबैजनालाई चाहिँ निमन्त्रणा गर्छु भनौँ न निमन्त्रणा गर्दछु आउनुहोस् हेर्नुहोस् होइन एउटा सुन्दर एउटा शान्त एउटा एकदम पिसफुल चाहिँ डाइनिङ छ हामीसँग होइन सबै फुड एन्ड बेभरेजको चाहिँ एउटा एकदम राम्रो सुविधा छ भनौँ न एकचोटि नमस्कार म इन्दिरा जोशी तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टेलिभिजन